100% जितका साथ लगातार 12 खेल खेल्दै सशस्त्र प्रहरी बल एपीएफ शानदार शैलीमा महिला राष्ट्रिय लीगको उपाधि जित्न सफल भएको छ। दशरथ रंगशालामा भएको अन्तिम खेलमा नेपाली सेनालाई 3-0 पराजित गर्दा एपीएफले 36 अंकका साथ 10 अंकको स्पष्ट अग्रतामा उपाधिमाथि कब्जा जमाएको हो। नेपाली महिला फुटबलमा एक छत्र राज गर्दै आएको एपीएफको यो पटकको लीगको उपाधि यात्रा पनि सहज बन्यो। अन्तिम खेलमा एपीएफले नेपाली सेनालाई 3-0 हरायो। अन्तिम खेलमा सरू लिम्बुले 2 गोल गरिन्। 45 मिनटमा सरूले गोलको खाता खोलिन्। पहिलो हाफमा 1-0 अघि बढेको एपीएफले दोस्रो हाफमा थप 2 गोल गर्यो। 86 मिनटमा अनिता केसीले अग्रता दुगुना गरिन्। यसपछि इन्जुरी समयमा सरूले व्यक्तिगत दोस्रो गोल गरिन् र एपीएफ 3-0 सहज जित सहित अपराजित रहँदै च्याम्पियन बनेको हो। 12 खेलमा 12 जितका साथ 36 अङ्कसहित एपीएफ च्याम्पियन बन्दा दोस्रो स्थानमा रहेको नेपाली सेनालाई 10 अङ्कले पछि पार्दै उपाधि जितेको हो। सेनाले भने 26 अङ्कसहित दोस्रो स्थानमा लिग पुरा गर्यो। शुक्रबार नै भएको पहिलो खेलमा निरु थापाको 4 गोलमा निरीह चौदण्डीगढी नगरपालिका नेपाल प्रहरीसँग 10-0 पराजित हुँदा अङ्कको तालिका नखोली लिग सकाएको छ। राष्ट्रिय लिग भए पनि सो स्तरको टिम थिएन चौदण्डीगढी र यो लिग भर्नै उसको प्रदर्शन उदेक लाग्दो रह्यो। एकै खेलमा 22 गोलसम्म खाएको चौदण्डीगढीले लिगको अन्तिम खेलमा नेपाल प्रहरीसँग 10-0 अर्को लज्जास्पद हार बेहोर्न बाध्य भयो। यो नेपाल प्रहरीको 5 जित हो र 18 अङ्कसहित तेस्रो स्थानमा लिग पुरा गर्यो। चौदण्डीगढीले भने 12 खेलमा 12 नै हार बेहोर्यो र बिना अङ्क पुच्छरमा रहँदा लिग सकायो। चौदण्डीगढीले 12 खेलमा मात्र 4 गोल गर्यो भने 107 गोल खायो। उपाधि जितेको एपीएफले नगद 15 लाख प्राप्त गरेको छ र यो नगद पुरस्कार नेपाली महिला फुटबलको अहिलेसम्मकै सर्वाधिक नगद पुरस्कार पनि हो। दोस्रो भएको नेपाली सेनाले 8 लाख र तेस्रो भएको नेपाल प्रहरीले 5 लाख प्राप्त गरेका छन्। पहिलो पटक डबल राउन्ड रोबिन लिगको आधारमा सञ्चालन गरिएको महिला लिगमा कुल 7 टिमको सहभागिता रहेको थियो।